र स्पेसली अझ त म के पनि भन्न चाहन्छु भने कलाकारले टिकटक त बनाउने नै होइन भन्छु म मेरो चाहिँ नजर है मेरो नजरमा कलाकार आर्टिस्टले टिकटक बनाउने होइन आर्टिस्ट त आफैमा एक्टिङ गर्छ नि उसको त एक्टिङ देखाउने ठाउँ छ प्लेटफर्म छ भर्खरै सचिन परियारको कुराले चाहिँ निकै कन्ट्रोभर्सी पनि आयो होइन तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ होइन म यो विषयमा फरकै थियो त्यो बेलामा यो मिडिया थिएन यो मिडिया भएको भए हामी पत्रसापै हुन्थ्यौँ जस्तो लाग्छ होइन जोगिनु पनि त गाह्रो छ नि के गर्नु यसो हेर्दा राजु मलाई साह्रै मन पर्छ छानामाथि अटेली छानामाथि अटेली त अटेलीमा कबेली सुखो जवान हुर्किएछ मैले कसो गर्ने आहै मैले कसो गर्ने धेरै आए जिन्दगीमा हाम फालेरै मर्ने आहै छानामाथि छानामाथि कटेली त अटेलीमा कबेली कबेली ल्याउन चाखौँ मैया ल्याउन चाखौँ केही फरकै पर्दैन केही फरक पर्दैन ज्यानै जाला राजु तिमलाई यो पारुले छोड्दैन घरबारीलाई घरकै चिन्ता तिमलाई कसको पीरा हजुर तिमलाई कसको पीरा मेरो लागि तिमी सुनौ घरमा सन्नी हिरा हजुर छानामाथि अटेली छानामाथि अटेली त अटेलीमा कबेली हजुरलाई देखेपछि मलाई मेरो छोरो जस्तै लाग्छ एउटा कुरो र अर्को कुरो चाहिँ फेरि अब यति यति मात्र चाहिँ बिहो थिएँ अब त्यहाँ लग्यो भने भागे पुग्दैन त्यही भएर बाबुले मैले घरमा बोलाएको भन्नु कि अनि त्यो चाहिँ एकदमै म लाइफमा नबिर्सिने क्षण त्यो मेरो चाहिँ भाइरल हुने फनहरू आइरहेका छन् ती कुराहरूमा चाहिँ मलाई दुःख लाग्छ कि मान्छे एउटा फेमस हुनको लागि नाम कमाउनको लागि चाहिने नचाहिने गतिविधि गरेर जुन प्रकारले आइरहनु भएको छ होइन www.mazzacotv.com रमाइलो छ नमस्कार मजाको टिभीमा हार्दिक स्वागत छ म कृपा अधिकारी छु तपाईँहरूको साथमा दर्शक वृद्धमा पनि हाइलाइट भएर के थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर गायिका प्रतीक्षा हुनुहुन्छ त्यसै गरी अग्रज लोकप्रिय कलाकार हुनुहुन्छ राजु परियार निकै चर्चित मोडल हुनुहुन्छ विनोद श्रेष्ठ टिमको नयाँ गीत सार्वजनिक भएको छ ल्याउन चाखम मैया के भन्न खोजेको गीतले खास चाहिँ त्यो चाहिँ इन्टरभ्यूबाट नै थाहा होला तिनैजना हुनुहुन्छ टिम हुनुहुन्छ सबैजनालाई स्वागत छ आराम हुनुहुन्छ ओके प्रतीक्षाजी कति राम्री भएर आउनुभयो थ्याङ्क यू सो मच राम्री त छैन है त्यही पनि भनिदिइहाल्नु भयो राम्रै जस्तो लाग्यो राजुजी के छ तपाईँको हालखबर कसरी चल्दैछ जिन्दगी यो चिसो चिसो मौसममा रमाइया छ भन्नु पऱ्यो जिन्दगी त अब जसरी चला त्यसरी चल्दैछ विनोद दाई यसै पनि ह्यान्डसम है एकदम लोकप्रियता कमाउन सफल तपाईँ मोडल मेन चाहिँ कलाकारिता क्षेत्रमा निकै जम्नु भएको थियो त्यो एक समय चाहिँ के थियो भन्दा विनोदजी नभएको म्युजिक भिडियो सायद कमै हुन्थ्यो होला त्यति धेरै व्यस्त हुनुहुन्थ्यो तपाईँ होइन आजभोलिको व्यस्तता चाहिँ कस्तो छ तपाईँको अहिले ठिकै छ अहिलेको समय परिवेश अनुसार जुन रफ्तारमा काम भइरहेको छ त्यही रफ्तारमा हामी पनि लागि नै रहेका छौँ काम गरि नै रहेका छौँ ठिकै छ भन्नुपर्छ एउटा समय साक्षी सन्तोषजनकै छ ओके अलिकता हुन्छ नि यसरी त्यो समयमा त्यसरी व्यस्त भइराखेका कलाकार व्यस्त भइराखेका मोडल चाहिँ अलिकता हुन्छ नि कहिलेकाहीँ ग्याप गर्नुपर्दा चाहिँ कस्तो अनुभव हुँदो रहेछ त्यस्तो केही ब्याड त्यस्तो खालको फिलिङ्स त छैन किन भनेदेखि जेनेरेसन पनि आउनुपर्छ नयाँ जेनेरेसन पनि आउनुपर्छ जस्तो लाग्छ मलाई होइन किनभने हामी नैले मात्रै ओभरटेयर पनि यो सेक्टर रहिरहँदैन त्यसले गर्दाखेरि नयाँ पनि आउनुपर्छ जस्तो मलाई लाग्छ त्यसले गर्दाखेरि अब नयाँ जो जो आउनु भएको छ उहाँहरूले जुन प्रकारले काम गराउनु भएको छ हामी खुसी नै छौँ जस हामी अब पुराना भएको नाताले उहाँलाई इन्करेजमेन्ट गर्ने गर्छ ओके यो प्रसङ्ग आइहाल्यो दाइ होइन तपाईँलाई चाहिँ यो नयाँ युवा पुस्तामा चाहिँ पुरुषमा चाहिँ एकदम जमेको मोडल चाहिँ को लाग्छ तपाईँकै कम्पेरिजनमा भनौँ न लगभग तपाईँले जति नै गर्ने होइन तपाईँको जतिकै लोकप्रियता कमाउन सफल मोडल चाहिँ को लाग्छ तपाईँलाई म जतिको होइन मभन्दा धेरै नै कमाउनु भएको छ उहाँले होइन म त अझ उहाँको अगाडि अझै कम नै छु जस्तो लाग्छ मेरो नजरमा चाहिँ शङ्कर विशीजीकै नाम लिनुपर्ने सम्झना बुढाथोकी भन्नुपर्छ
त्यसपछि आएर पार्वती राईको नाम ओके ओके यो टिमको नयाँ गीत सार्वजनिक भएको छ लेऊ न चाखम मैया है अलिकति बुझ्न त गाह्रै छ गीतलाई फेरि डबल मिनिङ नै कता कता हो कि जस्तो नि फिल हुन्छ है हामीलाई राजु दाईबाटै जाउँ होइन दाई यो गीतले भन्न खोजेको चाहिँ के हो खासमा मैले गाइदिएको छु बहिनी फर्स्ट अफ अल हाम्रो राम्रो ब्रेसहरू हुनुहुन्छ अनि बहिनी हुनुहुन्छ होइन गीतले अब तपाईँले भन्नुभयो डबल मिनिङ त्रिवल मिनिङ चौरल मिनिङ के के लाग्यो त्यो सोचाइ भर गर्ने कुरा त्यो गीतले भन्न खोजेको एकदम सोच भाषामा एउटा जोबनसँग सम्बन्धित छ यो गीत गीत पनि एकदम हाई रेन्जको छ यो जस्तै गाउन अप्ठ्यारो नै छ तर यसको अर्थ गाउँदाखेरिमा हामीले जे बुझेर गायौँ तर पछि अरूले अरू अन्य नै तरिकाले बुझिदिनु भयो भने त हाम्रो के लाग्यो तर ल्याउन चाहेको म यहाँ भनेपछि बुझ्नेको त्यो नजरमा चाहिँ भर पर्छ त्यसमा निभुवा पनि हुनसक्छ त्यो मान्छेको एउटा त्यस गीतले चाहिँ भन्न खोजेको एउटा यौवनका कुराहरू मायालुको कुराहरू मायालुपन देखाएको छ समग्रमा गीतले भन्न खोजेको त्यही माया नै होला सायद त्यस्तो लाग्छ ओके प्रतीक्षाजी तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यस गीतको बारेमा म त लय शब्द गर्ने मान्छेले भन्नुभयो यो गीत माया नै हो खोज माया मतलब ल्याउन चाखौँ माया अब यस्तो हुन्छ यो गीतको कस्तो छ भने अब धेरै जस्तो युवा पुस्ता हाम्रो नेपालीहरू विदेशतिर होइन एउटा गरिबीको कारणले गर्दा एकअर्कामा छुटेको हुन्छ नि त बुढाबुढी गर्लफ्रेन्ड बोयफ्रेन्ड जे होस् है अब त्यसले कमाउने सिलसिलामा विदेश गएको हुन्छ केटा केटीले चाहिँ वेट गर्दा गर्दा उहाँ चाहिँ धेरै वर्ष नआएपछि उहाँले अर्कैसँग बिहे गर्नुभएको हुन्छ होइन त्यसपछि 81 पछि पहिला त माया हुन्छ है 81 अरूसँग देख्दाखेरि अब सिधै उसको अरूसँग देख्दाखेरि सिधै माया त माग्नु भएन नि त माया त मनमा हुन्छ होइन त्यही भएर त्यो त्यसरी घुमाएको हो कि ओके राजुजी निकै हाँसिराख्नु भएको छ राजुजी तपाईँको जीवनमा मेल खाने भएर हो क्या तपाईँ एकदम स्माइल दिइराख्नु भएको छ क्यामेरामा हुन्छ तर यो गीत मैले धेरै रङ्गिला गीतहरू गाएको छु दिनदिन जस्तै अब गरी सरको फिल्म गरी सरको गर्नु गऱ्यो बलराम खुसी पारेर ओके होइन मैले पनि त्यो गीत पनि हाँसी हाँसी गाएको थिएँ गीत सुन्दा हाँसो भएको थियो तर पछि दर्शक श्रोताहरूले अत्याधिक मन पराइदिनु भयो राम्रो अर्थले बुझिदिनु भयो गीतहरूको कस्तो हुँदो रहेछ भने मैले राम्रै सोचले राम्रै तरिकाले मैले गीत गाइराखे तापनि कतिपयको नजरमा त्यही शब्दले अलिकति गढेको अलिकति त्यो नपच्दो पनि लाग्न जान्छ जस्तो लाग्यो तर त्यो भैँसी पालेर हेर्दाखेरिमा र अहिलेको यो गीत हेर्दाखेरिमा हुन त मैले त्यो नाच्न खोजेको होइन धेरै किसिमको गीत गाएँ मैले तर त्यो धेरै वर्षपछि त्यस्तै त्यस्तै खाले रसहरू गाउँछु यो गीत चाहिँ त्यो लगभग लगभग त्यति त्यतै गर्नु गऱ्यो भएर भैँसी पालेर होइन र दुनियाँलाई ढाँटेर खाँटी होइन पानी हालेर त्यो चाहिँ केटीको थियो भने केटाको चाहिँ गर्नु गऱ्यो सुन्तली त्यतै तर गीतले कस्तो हुन्छ भने एउटा गायनमा गाउनेले भन्दा पनि लेखन पक्षले आफ्नो भाव कसरी प्रस्तुत गराएको छ कसरी पोखिएका छन् गीतकारको भावहरू त्यो ठुलो कुरा हुन्छ ओके अब चाहिँ हामी गीत सुन्छौँ ल्याउन चाखम मैया त्यसपछि हामी कन्भर्सेसनलाई अगाडि बढाउँछौँ है त राजुजी हुनुहुन्छ प्रतीक्षाजी हुनुहुन्छ है सुन्दै पऱ्यो है भक्कानी मोटो मेरो भयो कस्तो कस्तो आई भयो कस्तो कस्तो आई नसोचेकै मान्छे आउँदा आकाश खसे जस्तो आई छानामाथि अटेली छानामाथि अटेली त अटेलीमा कोबेली कोबेलीको बोया आउन बस मोया आउन बस मोया भाइ आउन बस मोया ओके दाईको पार्ट चाहिँ मैले ठ्याक्कै मेरो चाहिँ बिर्सेको छु मान्छे भने सुन्दरी छौ खै त सारी चोली आहै खै त सारी चोली तिमीसँग हाँसो ठट्टा छुट्टिनु छ भोलि आहै छानामाथि कबेली छानामाथि कबेली त कबेलीमा तेली ल्याउन चाखो मैया ल्याउन चाखो मैया Oh,
छानामाथि अटेल मैले यो भन्न खोजेको के हो त भन्दा मलाई वर्षौँसम्म बुझिरहनु पर्छ भनेपछि तपाईँहरूले गाउनु भएको छ तै पनि आजसम्म गीतको त्यो भावलाई बुझ्न सक्नु भएको छैन है मैले त बुझेको छु दाइले चाहिँ अलिकति बुझ्न सक्नु भएको छैन कि जस्तो बुझ्नुहुन्छ अरे एक वर्ष लाग्छ हैन बुझ्छु नबुझ्ने मलाई अघि नै भन्छु नि हैन यसमा दुईटा अर्थ लाग्छ त्यही भएर भनेको एउटा पहाडतिरको घर यस्तो यस्तो भएको मैले बुझे अनुसार चाहिँ अटेली भनेको चाहिँ हाम्रो नर्मल भाषा भनेको चाहिँ बार्दली भनेको बार्दली अटेली भनिन्छ अनि जुन फर्सी हुन्छ नि त्यसलाई मलाई पनि थाहा थिएन अनि म सुटिङमा मैले बुझेँ क्या बल्ल बार्दलीमा फर्सी छ अनि त्यो चाहिँ ल्याउन चाखौँ भनेर भनेको त्यो यो चाहिँ मलाई के लाग्यो भनेदेखि यसलाई अब अरू ढङ्गबाट बुझाइ भन्दा पनि सकारात्मक ढङ्गबाट बुझ्दाखेरि चाहिँ एउटा आफूले मन पराएको व्यक्तिसँग बोल्ने एउटा बहाना जुन बहाना चाहिँ त्यो के गरी बोल्ने त भन्दाखेरि त्यहाँबाट बहाना त्यो एउटा बोली बोल्नलाई एउटा बहानै बनाएको छ केटाले अग्रज कलाकारसँग काम गर्न पाउँदा जोडिन पाउँदा एकदम खुसी नै एकदम खुसी छु के त्यो अलग्गै खुसीको अलग्गै अब त्यो नभन मैले ल्याउन चाहेको माया हो क्या जस्तो हो कि अनि त्यही भएर उहाँहरूको फ्यान पनि हो है सानैदेखि उहाँहरूकै गीत सङ्गीत सुनेरै हुर्केको मान्छे हुर्केको हो त्यही पनि सानो उमेरमा उहाँहरूसँग जोडिएर काम गर्न पाउँदा अझै खुसी लाग्छ दाइ कारणवश मलाई सुटिङमा आउन सक्नु भएन बिजी पनि हुनुहुन्छ धेरै है त्यसमा पनि हामीले लास्टमा एउटा कुरा के छ भने मैले भनिहाल्नु पर्ने हुन्छ यो मनको भाव पोख्ने एउटा मिडियामा मेरो स्वतः तस्करको गायन पाटो यो पाटो हो लेकिन मैले भनिसकेको छु शब्द र सङ्गीत सम्बन्धित मान्छेले दिइसकेपछि गायनले ठुलो जिम्मेवारी निभाउनु पर्ने हुन्छ यस्तो निभाउनु पर्ने हुन्छ कि त्यो कमजोर ढुङ्गालाई पनि एकदम चट्टानसरी बनाएर चाहिँ मनपर्छ त्यो जिम्मेवारी गायनमा हुनुपर्छ मैले भुलिएको छ त्यस कारणले जब उहाँले भन्नुभयो कि म्युजिक भिडियोको कुरा आयो म्युजिक भिडियोमा गायनले गायनले गायनमा बगाइसक्यो गाएर गीत गाएर उसको पाटो सकिसक्यो त्यहाँ कसलाई कुन पात्रलाई चुज गरिरहेको छ त्यो गीतले होइन त्यो घरिघरि गायनको चाहिँ गायकले पनि देखेर नि भने त्यो मोडल रोकेका सबै कतिपय त्यो गीत त्यस्तो पनि भएको छ मरिया छ क्या गीत त्यसको एउटा निश्चित ठाउँहरू छ ठाउँभन्दा ओभर पनि दिइरहेको छ त्यस कारण मलाई के लाग्छ भने सबैले आहम जिम्मेवारी जस्तो उहाँ गायनमा प्लस मोडलिङ पनि गर्नुभएको छ उहाँ गायिका मात्र नभइकन नायकको रूपमा पनि आउनु होइन र त्यसरी आउन सक्यो भने त हो मैले चाहिँ मलाई के लाग्छ भने म अहिलेसम्म धेरै मोडलिङ गरेको होइन पहिलो कुरो मोडलिङमा जाँदाखेरि मलाई अलिकति कस्तो अप्ठ्यारो लाग्छ भने बिनुजीको अगाडि म त खल्लो हुन्छ नि त मोडलिङ होइन त्यस कारणले भन्नु खोजेको अर्थ सबैको आफ्नो जिम्मेवारी छ गायनले गायकले एउटा आफ्नो पाटो काम गरिसकेपछि नाम त ल्याइरहन्छ सबैको चाहिँ उत्तिकै भूमिका रहनुको लागि मोडलिङ पार्ट गायन पार्ट सङ्गीत पार्ट शब्द पार्ट सबैको आफ्नो ठाउँमा छ खेलेको हुनाले मोडलिङमा खासै त्यो भिजुअलमा चाहिँ देखिनु पर्ने मलाई त्यो जरुरत लाग्दैन मेरो मलाई चाहिँ त्यो हुन्छ है किनकि गीत त्यो गीतले मागेको छ भने जानुपर्छ गीतले मागेको छ गीतले त मागेकै थियो तर टाइम अब कहिले बिरामी केही काम पर्छ होइन अब म गीतै भन्दा पनि उहाँलाई अब उहाँको फ्यानहरूले माग्नु भयो होइन मैले देखाउन सकेन त्यही भएर म इन्टरभ्यूमा दाइलाई जसरी पनि दुई हात जोडेर भए पनि ल्याएको छु अब चाहिँ राम्रो कमेन्ट गरिदिनु होला ओके मैले गीतको बारेमा त्यही हो भने होइन कुरा गरे पनि गीत समग्र राम्रो बनेको छ छानामाथि अटेली त अटेलीमा कविले ल्याउन चाख मैले ल्याउन चाख मैले यो वर्षैभरि भन्दै हिँड्न पाएँ ओके राजुजी र विनोदजीले चाहिँ सहकार्य गर्नुभएको गीत होइन पर्सनली चाहिँ विनोदजीलाई एकदम मन परेको उहाँको भोकल चाहिँ एकदम हुन्छ नि टच गर्ने टाइपको चाहिँ कुन लाग्छ तपाईँलाई तपाईँको फेभरेट उहाँसँग मैले धेरै उहाँको सङ्गमा मैले धेरै काम गरेको छु अब
भोकलको कुरा गर्नु पर्दाखेरि त उहाँको भोकलको तारिफ गर्नै सकिन्न. मैले उहाँ अगाडि भएर भनेको किन भन्दाखेरि म एकदम फ्यान हुँ उहाँको भोकलको चाहिँ, र व्यक्तिको पनि फ्यान हुँ. उहाँको जुन व्यवहार छ, व्यवहारप्रति पनि म एकदम नतमस्तक नै छु. कहिले पनि उहाँमा त्यो खालको अहमता भाव भन्ने मैले देखिनँ. एकदम मिलनसार भावको हुनुहुन्छ उहाँ, र एकदम मलाई मनपर्छ. र सायद त्यस कारणले पनि होला हाम्रो मित्रता अहिलेसम्म पनि आधार छ. हामी कहिलेकाहीँ भेट्छौँ, आफ्नो व्यस्तता छ होइन, तर आफ्नो व्यस्तताको बावजुद पनि कहिलेकाहीँ भेट्दाखेरि हाम्रो जुन एउटा मिलनसारपन छ त्यो सायद बिरलै अरूको हुन्छ जस्तो मलाई लाग्छ. हामी एकदम मिल्छौँ. र अब गीतको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि धेरै काम गरेको छु मैले, तर हामी साथमै रहेर काम गरेको चाहिँ मलाई अहिले पनि याद छ, मौला काली गैडा कुटेमा भन्ने सङ्ग थियो अनि त्यो सङ्गमा चाहिँ हामी एकदम साथसाथ जोडेरै काम गरेको थियौँ. अविस्मरणीय क्षणहरू थिए, जुन गैडाकोटमा हिँडेर जाँदाको थकान, त्यहाँ पुगिसकेपछिको हाम्रो सुटिङ गराइ, घुममा बसेर भात खाएको होइन, धेरै नै अविस्मरणीय थियो. त्यहाँको समितिले सम्मान दिएको छ, हाम्रो त्यहाँको लोकल जुन हाम्रो व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूले पनि धेरै नै हामीलाई राम्रो पोजिटिभ रेस्पोन्स गरेर त्यो चाहिँ म कहिले बिर्सिन्न. र गीत त अब थुप्रै छ. ओके प्रतीक्षाजीलाई चाहिँ पर्सनल्ली राजुजीको मन परेको सङ्ग कुन छ? मलाई त सबै मनपर्छ, यो छ ऊ छैन, एउटा फेभरेट हुन्छ नि तै पनि. मैले ओके ओके मैले प्रसङ्ग चाहिँ किन उठाएको भने प्रतीक्षाजी यहाँ गायिका हुनुहुन्छ, राजुजी गायक हुनुहुन्छ होइन, लोकप्रिय गायक, अलिकता हुन्छ नि लाइभ जोडी चाहिँ सुन्न मन लाग्यो क्या. गायक गायिका भइसकेपछि होइन दर्शकको पनि माग होला सायद धेरै होइन थोरै होइन, तपाईँहरू जति सक्नुहुन्छ जति कम्फर्टेबल लाग्छ जुन भए पनि देखिएको शब्द हुन्छ, देखिएको शब्द महँगो हुन्छ. यस्तो हुन्छ पारुजी, हजुरले सुरु गरिदिनु भयो भने उहाँलाई सजिलो हुन्छ, ए उहाँले सुरु गर्न हजुरलाई गाह्रो हुन्छ. हुँदैन, म अब मैले पनि जानेछु नि पहिला. ओके तपाईँहरूलाई जुन भाकामा चाहिँ सहज लाग्छ त्यसैमा गर्दा हुन्छ. ए बढ्दै गयो उमेर पनि जवानी नि जवानी नि पर्यो के गर्नु, यसो हेर्दा राजु मलाई साह्रै मन पर्यो है, छानामाथि अटेली छानामाथि अटेली त अटेलीमा कबेली कबेलीको बोया वै आउन बस मोया आउन बस मोया वै आउन बस मोया है. प्रतीक्षाजीलाई राजुजी निकै मन पर्यो, अब जवाफ के आउँछ त्यो पनि हेरौँ हामी. चोखो जवान हुर्किएछ मैले कसो गर्ने, आहै मैले कसो गर्ने, धेरै आए जिन्दगीमा हाम फालेरै मर्ने, आहै छानामाथि कबेली छानामाथि कटेली त अटेलीमा कबेली कबेलीको मैया ल्याउन चाखौ मैया ल्याउन चाखौ मैया. ओके प्रतीक्षाजी, जो आयो नि गए नि जो आयो नि गयो भने है यहाँ केही फरकै पर्दैन केही फरक पर्दैन, ज्यानै जाला राजु तिमीलाई यो पारुले छोड्दैन, छानामाथि अटेली छानामाथि अटेली त अटेलीमा कबेली कबेलीको बोया वाइ आउन बस मोया ए आउन बस मोया वाइ आउन बस मोया. घरबारीलाई घरकै चिन्ता तिमीलाई कसको पीडा हजुर तिमीलाई कसको पीडा,
मेरो लागि तिमी सुनौ घरमा सन्नी हिरा हजुर नानामाथि अटेली छानामाथि अटेली त टेलीमा कबेली कबेलीको बैया ल्याउन चाखौँ मैया ऐ ल्याउन चाखौँ ओके ओके यो प्रसङ्ग जोडिरहँदा चाहिँ मैले राजु दाईलाई सोध्न चाहेँ होइन दाई तपाईँले लाइभ डोरी चाहिँ कति टाइमसम्म रेगुलर गाइराख्नु भएको छ बिहानको भाले पहिलो भाले बासेर दोस्रो तेस्रो चौथो भाले बासेर फेरि भात खाने बेला चाहिँ गाइराखिएको छ यो त कुरै नगरौँ यो रोधी अन्तर्गत चल्ने कुरा हो रोधी भन्नाले यो हाम्रो गाउँ समाजमातिर बढी हुन्छ त्यस कारणले पनि यो दोहोरीको कुनै टुङ्गो होइन अझ त्यस कारणले जब खालमा बसिसकेपछि एक किसिमको प्रसङ्ग हुन्छ त्यहाँ घरबारी भन्ने कुरा हुँदैन जब मनले मन तान्न थाल्छ होइन जब रुमालले रुमाल तान्न थाल्छ त्यस पछाडि त्यो कन्टिन्यू कतिसम्म जान्छ थाहै हुन्छ त्यस कारणले त्यो मलाई के याद छ भने रुमाल साटेको याद छ होइन त्यो रुमाल एकदम अनि त्यो रुमाल के को लागि त झोको मेट्नको लागि झोकामा धेरै नौ डाँडा अब डाँडा बिचमा डाँडा हुन्छ डाँडाको त्यो जानु हुन्छ त्यही भएर अनि वर्षमा एकचोटि भेट्ने बाचा हुन्छ जस्तै चैते दसैँ मेला होइन अथवा कुनै दसैँको अब पिङ खेल्नको लागि त्यो निम्तो अब एक वर्षपछि भेट्दाखेरि त्यो रुमाल फाट्ने हो कि अथवा हराउने हो कि त्यस्तो किसिमको हुन्थ्यो त्यस कारण त्यो दोहोरी नै त्यही सँगसँगै बगेर जान्थ्यो र रात काटिसकेपछि अब अर्को एक वर्षपछि फेरि त्यो त्यही रातलाई चाहिँ फेरि रिपिट गर्नुपर्ने हुन्थ्यो त्यस्तो हुन्छ त्यस कारण यो मायामा यस्तो गहिरिएर जान्छ यो दोहोरी कुनै पनि विषयवस्तु लिन सक्छ अहिले कुनै पनि रूप लिन सक्छ जस्तै कहीँ महाभारतको कुरा आउनसक्छ रामायणको कुरा आउनसक्छ विभिन्न धर्म कर्मकादेखि लिएर त्यो माया पनि सबै जति पनि छन् हाम्रो मानव जीवनकालमा भइआउने कुराहरू ती सबैले चाहिँ दोहोरीले सम्बोधन गरेर जान्छ ओके दोहोरीमै होइन दोहोरी गाउँदा गाउँदै चाहिँ तपाईँको माया प्रेम बसेको त्यस्तो केही छ किस्साहरू अब त्यो भनेर साध्य छैन अहिले तपाईँको यो समयले नभ्याउँदा धेरै किस्साहरू रहेछन् होइन एउटा गाउँमा जन्मेको केटो गाउँबाट त्यो सङ्घर्ष गर्दाको बेलादेखिको सत्यनारायण पूजादेखि लिएर रोधी बस्दादेखि लिएर रोधी त अझै मैले भेटिनँ त मेरो तर त्यसकै के रूपहरू चाहिँ थिए झलकहरू चाहिँ आउँथे त्यो बेलामा रुनी कराउने नजिक आउँदा बोल्नै डराउने मनले चाहिँ मन खुलाउने त्यस्तो हजार हुन्थे होइन सर त्यस कारणले अब यो एक किसिमको माया रूपी संसारमा यो दोहोरीमा बाँकिँदै जाँदाखेरि त्यो रुनी गराउनु त हुँदो रहेछ तपाईँका फ्यानहरू चाहिँ होइन कतिको त्यो मेसेजहरू गरेर एकदम डाई हार्ड फ्यानहरू हुनुहुन्छ नि म तपाईँलाई निकै मन पराउँछु मसँग विवाह गर्नुहोस् भन्ने फ्यानहरू कतिको त्यस्तो खाले त मलाई अहिलेसम्म आउनु भएको छैन भन्ने हुनुहुन्छ तर कसैले दाई भाइको रूपमा कसैले एउटा आफ्नै परिवारको रूपमा धर्म दाई बनाउँछ धर्म भाइ बनाउँछ भन्ने दिदी बहिनीहरू चेलीबेटी टन्न हुनुहुन्छ दाईलाई अहिले झुट बोल्नु भयो जस्तो लाग्यो यो त होइन झुट जस्तो लाग्यो होइन हो मान्छेले म भन्छु कि के अरे माया फुल्छ भन र पाखामा पापै त्यो पापै हुन्छ पापीको आँखामा भन्ने थियो कि त्यस कारणले मैले जे सोचिरहेको भनिदिएको छु त्यो सत्य हो किनभने हुनसक्छ कतिपयको नजरमा मैले त्यसै पनि परेको होला तर मैले त्यो रूपले किनकि म एउटा जिम्मेवार मान्छे पनि हो मसँग पनि मेरो फ्यामिली पनि छ बाबा छ दुनियाँ छ इष्टमित्र सबै छन् मैले त्यो रूपमा उहाँ त्यसरी आउनु भएको छ भने मैले चाहिँ हस् बहिनी अर्को साल तिहारमा टिका लगाउँदा है सक्छु टिका पनि लगाउनु भएको छ कतिबार बाछा मात्रै भएको छ लगाएको छ त्यो त अब बिनु सरलाई पनि सोध्नु न हो त विनोदजी तपाईँको लाइफमा चाहिँ त्यस्तो इन्सिडेन्ट्सहरू किस्साहरू छन् कि छैन त्यस्तो किस्साहरू नभएको होइन छ होइन त्यसरी बिहानै गर्छु भन्ने खालको सन्दर्भ चाहिँ उठेको छैन तर मन पराउनु त धेरै नै हुन्छन् होइन तर तपाईँको प्रश्न बमोजिम चाहिँ त्यो हदसम्म चाहिँ पुगिया चाहिँ छुइनँ म होइन तर एउटा एकदम राम्रो किस्सा चाहिँ छ म सुनाउनै चाहन्छु अहिले तपाईँलाई मैले थोरै भए पुगसरी भने सिरियल गर्ने बेलामा मेरो सुटिङ चाहिँ मच्छे गाउँ किर्तिपुरमा भएको थियो त्यो बेलामा त्यो त्यो दिनको जुन सुट थियो त्यो दिनको सुटमा चाहिँ हामी सुट गर्दै थियौँ अनि म एकछिन ब्रेक हुँदाखेरि म यताको साइडमा आएर बसिरहेको थिएँ अनि त्यहाँ
को एकजना बुढी आमा चाहिँ आएर कानमा फुसफुस गर्नु म डराएँ एकछिन पनि अनि त्यसपछि अनि यसो हेरेँ हेरिसकेपछि अनि अनि यसो बोलाउनु भयो अनि फेरि कान थापेँ अनि सुटिङ अहिले सुटिङ रोकेपछि इन्टरभ्यूमा आउनु ल भन्नुभयो क्या अनि म त सातो बोल्दो हुँदै हो किन आउनु भयो बुढी आमाले भन्नुभयो होइन अनि पछि के भइदियो भनेदेखि अनि ठ्याक्कै हाम्रो लन्च ब्रेकको टाइम भयो टाइम हुँदैन क्या बिचरा आमाले बोलाउनु भएको छ किन रहेछ त भनेर गएँ गइसकेपछि त अनि हत्तन पत्तर तिर्का ल्याएर ओछ्याइदिनु भयो अनि मलाई एक कचोरा बिहोती कि एक कचोरा बिहोती दिनुभयो क्या बिहोती दिनुभयो अनि दिइसकेपछि अनि अब त्यहाँ अनि उहाँले के भन्नुभयो भने एउटा कुरो त मेरो छोरो विदेशमा छ भएको हजुरलाई देखेपछि मलाई मेरो छोरो जस्तै लाग्छ भन्नुभयो एउटा कुरो र अर्को कुरो चाहिँ फेरि अब यति यति मात्र चाहिँ बिहो थिएँ अब त्यहाँ लग्यो भने त भागै पुग्दैन त्यही भएर बाबुलाई मैले घरमा बोलाएको भन्नुभयो क्या अनि त्यो चाहिँ एकदमै म लाइफमा नबिर्सिने क्षण त्यो मेरो चाहिँ भनेपछि अनि त्यही सन्दर्भलाई लिएर मैले मेरो घरमा पनि अब पहिला व्यस्तताको समयमा मेरो मम्मीले चाहिँ अब घरमा अब त्यो टाइम दिन नसकिने क्रममा अनि मम्मीले चाहिँ मलाई भन्नुहुन्थ्यो कि अनि कहिलेकाहीँ त घरमा पनि टाइम दिनुपर्छ यताउति भन्ने कुरा अनि मैले त्यतिर एउटा शब्द बोलेको थिएँ मम्मीलाई अनि मा अब तपाईँको छोरो मात्रै होइन त्यो देशकै छोरो भएको छ किनभने तपाईँ मात्रै मेरो आमा होइन रहेछ भन्ने मैले फिल गरेँ मेरो अब जति पनि यो देशमा आमाहरू हुनुहुन्छ सबै मेरो आमा रहेछ मैले त्यो फिल गरेँ के जुन माया उहाँले दिनुभयो त्यो आमाले मलाई जुन गाउँमा सुटिङको बेलामा अनि त्यो फिल गरेपछि अनि त्यस कारणले पनि हामी एउटा पब्लिक फिगर भइसकिसकेपछि हरेक कुरालाई अब मेरो लाइफ मात्रै होइन मेरो पर्सनल लाइफ मात्रै होइन म आम सबैजनाको मान्छे हुँ र मैले त्यसलाई कसरी बचाएर अगाडि बढ्नुपर्छ अहिले जुन यो सामाजिक सञ्जालमा जुन भाइरल हुने पनहरू आइरहेका छन् ती कुराहरूमा चाहिँ मलाई दुःख लाग्छ कि मान्छे एउटा फेमस हुनको लागि नाम कमाउनको लागि चाहिने नचाहिने गतिविधि गरेर जुन प्रकारले आइरहनु भएको छ होइन धेरै हुनुहुन्छ उहाँहरूप्रति मलाई एकदमै दुःख लाग्छ किनभने त्यति साह्रो गर्नुपर्छ जस्तो मलाई लाग्दैन आफूमा सक्षम भइयो भनेदेखि आफू आफ्नो क्षेत्रबाट क्यापेबल भइयो भने डेफिनेटली एक दिन राइजमा त आइन्छ होइन त्यसले गर्दाखेरि मलाई दुःख लाग्छ कहिले यस्ता खालका गतिविधिहरू म देख्छु टिकटकमा देख्छु र स्पेसल्ली अझ त म के पनि भन्न चाहन्छु भने कलाकारले टिकटक त बनाउने नै होइन भन्छु मेरो चाहिँ नजर है मेरो नजरमा कलाकार आर्टिस्टले टिकटक बनाउने होइन आर्टिस्ट त आफैमा एक्टिङ गर्छ नि उसको त एक्टिङ देखाउने ठाउँ छ प्लेटफर्म छ किन त्यहाँ फेरि अर्को दोस्रो एक्टिङ किन गर्नु पऱ्यो अरूको गीतमा अझ स्पेसल्ली हामी नेपाली भइसकेपछि हिन्दी गीतमा नेपाली एक्टर एक्ट्रेसहरूले चाहिँ टिकटक बनाइरहेका हुन्छन् होइन मलाई दुःख लाग्छ त्यो किन आफ्नो राष्ट्रियतै जोगाउन सकिन्न भनेदेखि आफू नेपाली कलाकार भएको मान्यता के त्यसको अस्तित्व के त होइन त्यसले गर्दाखेरि म टिकटक बनाउँदिनँ मलाई त्यो लाग्छ है आफ्नो विचार हुनसक्छ होइन मलाई त्यो लाग्छ मैले मेरो आफ्नो कुरा त राख्न पाउनु पऱ्यो होइन त्यसले गर्दाखेरि चाहिँ अनि मलाई कलाकारहरूले टिकटक बनाएको खासै म रुचाउँदिनँ म आफू पनि बनाउँदिनँ अब आफूले गरेको एक्टिभिटिजमा कसैले खिचेर राखिदिन्छन् त्यो छुट्टै टपिक पर्सनल आफूले टिकटक अकाउन्ट खोलेर आफूले चाहिँ एक्ट गरेर राख्नु भनेको त्यो आफै फितलो हुनु जस्तो लाग्छ मलाई किनभने कलाकार होइन अरू मानिसले चाहिँ टिकटक बनाउने किनभने जसलाई एक्टिङमा सोख हुन्छ एक्टिङमा त्यो हुन्छ नि त्यो प्रकारको जस्तै कलाकारितामा लाग्न सकिएको हुँदैन होइन आफ्नो विविध कारणवश उहाँहरूमा त्यो एक प्रकारको जुन इच्छा हुन्छ त्यो इच्छा पोख्ने ठाउँ बनाइदिएको हो त्यो टिकटक चाहिँ तर हाम्रो कलाकारहरू चाहिँ त्यो प्लेटफर्म पाउँदा पाउँदै पनि त्यसरी चाहिँ होमिनु हुँदाखेरि चाहिँ ओके राजुजी तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ कलाकारहरूले टिकटक बनाएको कुरा आइहाल्यो होइन तपाईँको चाहिँ टिकटक छ कि छैन छोरीहरूको छ किसान के हुन्छ भने विनय सरले भने जस्तै हामीलाई के सोचिराखेका छौँ भने दुई दिनको रङ्गिलो जिन्दगी मात्रै सोचिराखेका छौँ जस्तो लागि पनि लाग्छ अरे जिम्मेवारी पर्नु भएको छ हामी आउन सकेको छैनौँ कतै जस्तो पनि लाग्छ किनकि हामी पब्लिकसँग यत्रो भइसकेपछि हामी त्यसै छँदैछौँ नि हाम्रो सिर्जना दिने हो हाम्रो मेहनत दिने हो स्वतन्त्र भन्ने कुरा हुन्छ तर टिकटक मान्छेको सबैको आफ्नो स्वभाव हुन्छ
स्वभाव अनुसार चल्ने अघि भनिसक्नु भयो हाम्रो राष्ट्र राष्ट्रियता भन्छौँ हाम्रो राष्ट्रियताभन्दा अलिक टाढा गएर अलिक पर गएर हामी खेलिरहेछौँ कि हिँडिरहेछौँ कि हामीले गर्दा समाजले हामीले कतातिर लयो होइन हामीले समाज कतातिर लगिरहेछौँ भन्ने कुरा पनि सबभन्दा प्रमुख हुन आउँछ जस्तो लाग्छ समाजको दोष छैन हामीले नै समाजको त लय भन्ने कुरा हो त्यस कारणले जुन भाइरल भन्ने शब्दहरू पनि छन् कुनै भाइरल फापेको छन् कुनै भाइरल फापेको छैन के हो भाइरलको कुरामा मैले प्रसङ्ग निकालिहालेँ भर्खरै सचिन परियारको कुराले चाहिँ निकै कन्ट्रोभर्सी पनि आयो होइन तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ होइन म यो विषयमा मैले सुनेको छु होइन के हो कुरा उहाँहरूको आन्तरिक कुराहरू मलाई चाहिँ त्यति थाहा छैन तर एउटा प्रतिभालाई जोगाउने काम सबैले गर्नुपर्छ त्यो विवादहरू यताउता भन्ने कुरा चाहिँ कसरी हुन्छ कसरी म अहिलेसम्म त्यो जानेको छैन कसरी विवाद हुन्छन् होइन तर प्रतिभालाई जोगाउन सक्नुपर्छ हामी सबैको कर्तव्य हो हामी पनि बच्चै कालबाट हामीलाई पनि यो विसङ्गीत भूत चढेको बच्चै कालबाट हामीले पनि एक किसिमको बाललाई हामी बाल कलाकारबाटै अहिले यो स्थानमा आएको हुनुपर्छ होइन फरक यति हो त्यो बेलामा यो मिडिया थिएन यो मिडिया भएको भए हामी पत्ता सबै हुन्थ्यौँ जस्तो लाग्छ होइन जोगिनु पनि त गाह्रो छ नि किनभने मैले देखिरहेको छु कति मसँग जोडेर आउनु भएको पनि छ भाइरल पनि हुनुभयो कति चाहिँ आउन सक्नुभयो भाइरल भएर टिक्न सक्नुभयो कति सक्नु भएको छैन त्यस कारणले राम्रो चिजलाई राम्रो भन्ने हाम्रो परम्परा अलिक विकास भइसकेका छैन राम्रो राम्रो भन्ने जो अलिकति कमजोर छ उसलाई चाहिँ प्रोत्साहन गर्ने हाम्रो चाहिँ समाज भन्नाले हाम्रो यो क्षेत्र त्यति अगाडि बढेको देख्दैन सकेभर एकछिन नचाइदिउँ न त एकछिन मादल ठोकिदिइहाल्नु न एकछिन गाउन लगाइदिउँ ओ राजु एउटा गीत गाऊ त भने जस्तो होइन ओ बिना चाहिँ एउटा डान्स हान्दिउँ त्यो खालको एउटा वातावरण अहिले छ त्यस कारणले यहाँ सचिनहरू कसरी चलिरहेको छ कसरी आइरहेको छ कसरी टिकिरहेको छन् होइन अब त्योभन्दा अरू पनि छन् होला अब उहाँहरूको कला ज जसले ल्याउनु भएको छ उहाँले बुझेर ल्याउनु भएको होला बुझेर ल्याउनु भएको छैन किनकि उहाँहरूको फ्युचर धेरै ल्याउनु भएको छ त्यस कारणले उहाँहरूको बिचमा मलाई केही कसरी कसरी विवादमा आइराख्नु भएको छ कि म त्यो कुनै जानकारी छैन तर जे होस् मैले यति मात्रै बुझ्छु कि हामीले कला भएको मान्छेलाई सम्मान र उसलाई ऊर्जा दियो किनकि यहाँ नवोदित भन्ने शब्द नै हराएको छ जुन हाम्रो पालोमा नवोदित भन्छ नवोदित कलाकार त्यो नवोदित भन्ने शब्दमा यति ऊर्जा हुन्थ्यो अहिले बिरोजीले मैले त्यो शब्द खोजेर पाइनँ त्यो शब्द हामीले पाउने भए लिन्थ्यौँ त्यो शब्द त्यति ऊर्जा भयो अहिले हामीलाई हुनु त म वरिष्ठ भएको छैन तर मलाई वरिष्ठ भएर खोजिदिनु हुन्छ कहाँबाट कुनै रूपरेखै छैन त्यस कारणले हामीमा एक किसिमको आफूले जज गर्नुपर्ने बेला आएको छ कलाकार क्षेत्रमा पनि जबसम्म आफूले जज गर्न सकिन्छ हाम्रो जज गर्ने त स्वत दर्शक स्वतः हुन्छ यो यति छ यति यसमा यति खुबी छ भन्ने कुरा त्यस कारणले नवोदित भाइ बहिनीहरूले जोगाउनको लागि भाइरल मात्रै होइन त्यो भाइरल भन्ने शब्दमा टेकेर त्यसले जम हाल्न नसकोस् त्यो वातावरण चाहिँ उहाँले पनि दिनुपर्छ अनि बल्ल उहाँहरूको चाहिँ जीवन एक किसिमको शिक्षामा लिएदेखि लिएर प्रत्येक कुरामा चाहिँ त्यो शब्दमा टेकेर खड्को मार्ने हो नि त त्यसमा ब्याग हुने होइन मलाई भाइरल भन्दा नि अब मैले छिर्दाखेरिमा मलाई अग्रजहरूले के छ भन्थ्यो भने मैले सम्झिन्छु मलाई पोखराबाट काठमाडौँसम्म पठाउने र लम्जुङबाट पोखरासम्म पुर्याउने अनि मेरो गुरु देवीप्रसाद गुरु र पोखराबाट फेरि काठमाडौँ पठाउने मलाई प्रजापति पुस्तक हुने भने दुर्गा रायमा चाहिँ अमर विराई गुरु उहाँहरूले भन्नुहुन्थ्यो कि मैले त कालजयी कसरी हुने त्यो मात्रै सिकाए त कालजयी भन्ने शब्द नभन्ने कालजयी कसरी हुने त्यति मात्रै सिक भएर बोल्नु भएको थियो कि त्यस कारणले कालजयी र भाइले फरक मैले चाहिँ त्यो मात्रै मनन गरिरहेको छु त्यस कारणले यो विषयमा चाहिँ उहाँहरूको जो जस्तो कलाकार लिएर आउनुभएको छ सबैको जय होस् यही भन्न चाहन्छु तपाईँहरूको यो गीतको लागि सफलताको लागि धेरै धेरै शुभकामना छ अन्त्यमा छौँ हामी अन्त्यमा के भन्न चाहन्छौँ एकमुष्ट रूपमा दाईबाटै जाउँ है दाई अग्रजहरू होइन म सबभन्दा पहिला त्यसो धेरै वर्षपछि हामी भेटिएको छ तपाईँको यो क्षेत्र हिजोदेखि हिजो विगतदेखि होइन यो कोरोना मैले चाहिँ फेरि यसो गरौँ होइन मैले के सोचेको छु भने अब हामी त एकैचोटि आइया छ यस क्षेत्रमा अहिलेसम्म छ र भविष्य पनि रहिरहने पाउँछ अब बहिनीहरूको जिन्दगी कस्तो हुने भन्ने जिन्दगी विषय यो क्षेत्रमा लागिसकेपछि अब तपाईँहरू एउटा गीत नचल्दैमा फेरि अर्को गीत पनि चलेन दाइ म त जान्छु घरमा यतातिरै भन्ने यो त सही हुने तरिकाले चाहिँ नगर्नु होला यो
पहिलो कुरा के बुझ्नु भने सङ्गीत क्षेत्र पैसा कमाउनको लागि होइन, निरन्तरता महत्त्वपूर्ण, पैसाको लागि, म पैसा कमाउनको लागि गीत सङ्गीतमा लाग्छु भनेर नसोच्नु त्यो पाप हुन्छ, किनकि हामीलाई भगवान्ले दिएको प्रसाद हो, प्रसाद ग्रहण गर्ने होइन, जति दिनुहुन्छ प्रसाद त्यति हात थाहा भन्ने, त्यस कारणले हतोत्साही नहुनु होला। तपाईँको यो एल्बम एकदम सफलताको शिखरमा पुगोस्, यो मात्रै होइन यो वर्षै पछि तपाईँको एल्बम आइरहोस्, यो क्षेत्र धारिरहोस् मेरो समयमा। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।